नमस्कार एन्ड वेलकम साथीहरू। आज फेरि म तपाईहरुको सामु उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। र आजको मेरो भिडियोको टपिक चाहिँ युट्युब च्यानल कसरी बनाउने भनेर तपाईहरुलाई म सिकाउन गइरहेको छु। सर्वप्रथम चाहिँ हामीलाई एउटा ब्राउजर र इन्टरनेटको जरुरी हुन्छ हैन। हामी सिधै youtube.com भनेर इन्टर गर्छौं। यति गरिसकेपछि तपाईहरुको सामु युट्युब खुल्नेछ र त्यसपछि तपाईहरु राइटतिर गएर यहाँ साइन इन को अप्सन देख्न सक्नुहुन्छ र यसमा तपाईहरुले फेरि क्लिक गर्नु होला। त्यसपछि हामीलाई यदि तपाईहरुको गुगल एकाउन्ट छ भने गुगल एकाउन्ट यहाँ इमेलमा हाल्दिनु होला। यदि छैन भने एउटा नयाँ क्रिएट गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले यहाँ क्रिएट एकाउन्टमा गएर क्लिक गर्छौं र त्यसपछि तपाईहरुको अब केको लागि हो फर वर्क अर माई बिजनेस यसको लागि त हुँदै हुँदैन हैन तपाईहरुको युट्युब च्यानलको लागि। त्यसपछि फर माई चाइल्ड त्यो पनि होइन। अब हामीलाई चाहिने भनेको चाहिँ फर माई पर्सनल युज किनभने यो हाम्रो आफ्नो युजको लागि हो त्यही भएर हामी फर माई पर्सनल युजमा क्लिक गर्छौं। त्यति गरिसकेपछि यसले तपाईहरुको फर्स्ट नेम सोध्छ। जस्तो अहिले चाहिँ मैले राख्दिए मेरो नाम फर्स्ट नेम र तपाईहरुको थर्ड चाहिँ यहाँनेरि राख्दिनु होला लास्ट नेममा। त्यसपछि नेक्स्ट गर्नु होला र तपाईहरुलाई यसले तपाईहरुको डेट अफ बर्थ सोध्छ र यो मन्थ छान्नु होला कुन हुन्छ। अब मैले चाहिँ अहिले जुन पाए त्यही हाल्दै छु हैन। तपाईहरु चाहिँ आफ्नो कुन हो डेट अफ बर्थ त्यो हाल्नु होला हैन। र जेन्डर मेल हो कि फिमेल हो कि के हो तपाईहरु हाल्नु होला। अहिले चाहिँ मेरो मेल हाल्दै छु र फेरि यसमा नेक्स्ट गर्नु होला। यति गरिसकेपछि यसले भन्छ using your existing mail enter the email address you want to use for your Google account भन्छ र यहाँनेरि अब तपाईहरुले you will need to confirm that this email belongs to you भन्छ। अब तपाईहरुको पहिल्यै छ भने यहाँ कुनै एउटा हाल्दिनु होला, छैन भने get a gmail address instead भनेर यहाँ क्लिक गर्दिनु होला र अब तपाईहरुको नाम अघि राखे अनुसारले यहाँ कुनै हाल्नु होला हैन। यति हालिसकेपछि अब तपाईले नेक्स्ट गर्नु होला। अब यसले के भन्छ त भन्दाखेरि that user name is taken try another भन्ने छ। यो चाहिँ मेरो कसैले बनाइदिसकेको छ मेरो नामको त्यही भएर यसले दिएन। अब तपाईहरुको चाहिँ जहिले पनि युनिक हुनुपर्छ यो युजर नेम चाहिँ, नभए यसले क्रिएट गर्न दिदैन। त्यही भएर चाहिँ अब मैले चाहिँ यो राख्दा लिएको छ र तपाईहरुले अब आफ्नो एउटा पासवर्ड राख्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ म एउटा साधारणै राख्छु। तपाईहरु चाहिँ अलिक स्ट्रङ राख्नु होला है र यहाँनेर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अर्को स्टेप भनेको तपाईहरुको यहाँ फोन नम्बर माग्छ यसले र फोन नम्बर पनि तपाईहरुको प्रोवाइड गर्नु होला। तपाईहरुले कुन बोक्नुहुँदैछ र अहिले चाहिँ मैले फोन नम्बर हालिसकेको छु र यसमा नेक्स्ट फेरि गर्नु होला र तपाईहरुको एउटा कोड आउनेछ जीमेलबाट। त्यो कोड चाहिँ मा मेसेज आएको हुन्छ कोड नम्बर त्यो चाहिँ यहाँनेरि हाल्दिनु होला र फेरि नेक्स्ट गर्दिनु होला र तपाईहरुको कुनै अर्को मेल इमेलहरु छ भने यहाँनेर लेख्नु होला। यदि छैन भने क्लिक गर्दिनु होला र तपाईहरुलाई रिभ्यू योर एकाउन्ट इन्फो भन्छ हैन। यस्तो रिकभरी नम्बरहरु दिन्छ र त्यसपछि फेरि नेक्स्ट गर्दिनु होला। एन्ड टर्म्स भन्ने छ गुगलको यो सबै पढ्नु पनि सक्नुहुन्छ, नभए तपाईहरुलाई अल्छी लाग्छ हैन भने मेरो भिडियोसँग एट्याच भएर जानु होला र यहाँनेरि आई एग्री गर्दिनु होला र यहाँनेर चाहिँ युट्युबले नोटिफिकेसनहरु पठाउँछ भनेको छ र तपाईले एलाउ र ब्लकमा दुईटा अप्सन चुज गर्न सक्नुहुन्छ र अहिले चाहिँ म एलाउ गर्दिदैछु। सबै नोटिफिकेसनहरु हामीलाई चाहिन्छ अब युट्युब क्रिएट गरिसकेपछि। त्यही भएर अब त्यसपछिको प्रोसेस भनेको तपाईहरुको अहिले एउटा नर्मल च्यानल खुलिसकेको छ। अब तपाईहरुले भिडियोहरु पनि अपलोड गर्न सक्नुहुनेछ, तर के छ भन्दाखेरि यसमा अरु पनि सेटिङ हुन्छ जुन चाहिँ हामी यसको युट्युब स्टुडियोमा गएर मिलाउने छौं र त्यसको लागि चाहिँ सर्वप्रथम हामीले यहाँ हाम्रो आइकन क्लिक गर्ने छौं र यति क्लिक गरिसकेपछि हाम्रो युट्युब स्टुडियो भन्ने यहाँ अप्सन छ। युट्युब स्टुडियोमा क्लिक गर्छौं। नेम तपाईहरुको च्यानल रिलेटेड के छ त? अब गेमिङको हो भने अब तपाईहरुले सोच्नु होला के राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म अनिश श्रेष्ठै छोड्दिदै छु मेरो च्यानलको नाम हैन। अनि त्यसमा यहाँ ह्यान्डल बार छ। यो ह्यान्डल बार पनि तपाईहरुले अब के दिनु @ चाहिँ हुनुपर्छ अगाडि
त्यसपछि यो चाहिँ के दिने भनेर चाहिँ तपाईहरुले आफै डिसाइड गरेर एउटा राख्नु होला। त्यसपछि एउटा क्रिएट च्यानलमा क्लिक गरिदिनु होला। त्यसपछि हाम्रो लोडिङ हुँदैछ। सिम्पल यति गरिसकेपछि हाम्रो वेलकम टु युट्युब स्टुडियो भनिसकेको छ र हाम्रो युट्युब च्यानल पनि बनिसकेको छ। त्यसपछि हामीले कन्टिन्यू गरिदिनु होला र त्यसपछि हामीले एउटा सेटिङमा गएर हामीले यहाँनेरि आफ्नो जेनरल इन्फोहरु गर्नुपर्ने हुन्छ। यो जेनरलमा केही नचलाउनु होला। यो युएसआइडीहरु यहाँ च्यानलमा चाहिँ गएर तपाईहरुले कन्ट्री अफ रेसिडेन्स जस्तो अब हामी त नेपालको हो हैन, त्यही भएर हामी नेपाल चुज गर्छौं। या तपाईहरु कुन कन्ट्रीमा बस्नुहुन्छ त्यो कन्ट्री पनि चुज गर्न सक्नुहुन्छ हैन। तर मैले नेपालै भेटिरा छैन। नेपाल हैन। अनि यसमा चाहिँ किवर्डहरु तपाईहरुको अब गेमिङ रिलेटेड हो भने गेमिङ हैन इन्टर गर्नु होला। अरु के छ किवर्डहरु 500 सम्म राख्नु सक्नुहुन्छ हैन। अब तपाईहरुले के छ तपाईको रिलेटेड त्यो राख्नु होला। अनि त्यसपछि हामी एडभान्स सेटिङमा जाउँ। यहाँ चाहिँ तपाईहरुले डु यु वान्ट टु सेट योर च्यानल एज मेड फर किड्स भन्छ। त्यो चाहिँ अब नराख्नु होला। त्यसमा यहाँ तीनटा अप्सन देखाउँछ र यस गर्नु भयो भने चाहिँ किड्सको लागि मात्रै हुन्छ। यहाँ चाहिँ तपाईहरुले क्लिक नगर्नु होला। नो सेट दिस च्यानल एज नट मेड फर किड्समा चाहिँ अहिलेको लागि क्लिक गरिदिनु होला र यहाँ सेभ गरिदिनु होला। अनि फेरि सेटिङमा गएर तपाईहरुले यहाँ फिचर इलिजिबिलिटी भनेको छ त्यसमा चाहिँ गएर यो इनेबल भइसकेको छ। इन्टरमिडिएट फिचर्स भन्ने पनि छ यहाँ। यसमा चाहिँ भिडियो ओभर 15 मिनट्स कस्टम थम्बनेल एन्ड लाइभ स्ट्रिम यो चाहिँ तपाईहरुले भएन भने कस्टम थम्बनेलहरु हाल्न सक्नुहुन्न र लाइभ स्ट्रिम पनि गर्न सक्नुहुन्न। त्यसको लागि पनि तपाईहरुले यो चाहिँ इनेबल गराउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले भेरिफाई फोन नम्बरमा क्लिक गरिसकेपछि यस्तो खुल्नेछ र तपाईहरुले यहाँनेरि टेक्स्ट मी द भेरिफिकेसन कोड भन्ने हुन्छ हैन, क्लिक गर्नु होला त्यहाँ। त्यसपछि व्हाट इज योर फोन नम्बर भन्छ। अघि जुन राख्नु भएको चाहिँ फोन नम्बर त्यो फोन नम्बर राख्दिनु होला। यो फोन नम्बर राखिसकेपछि अब हामी के गर्छौं भन्दाखेरि गेट कोड भनेर यहाँ क्लिक गर्छौं। अब यति गरिसकेपछि तपाईहरुलाई तपाईहरुको फोनमा मेसेज आउनेछ इन्टर योर 6 डिजिट भेरिफिकेसन कोड भनेर र मेरोमा आइसकेको छ र म त्यो कोड हाल्न गइरहेको छु यहाँ। र यति गरिसकेपछि तपाईहरुले सबमिटमा क्लिक गरिदिनु होला। नम्बर भेरिफाइड भनिसकेको छ। कंग्रेचुलेसन्स योर फोन नम्बर इज नाउ भेरिफाइड भनिसकेको छ र अब हामी फेरि जाउँ अघिल्लोतिर र हेरौँ हाम्रो इनेबल भयो कि भएन। र अहिले हाम्रो यो इनेबल भइसकेको छ। अर्को छ थर्ड नम्बरमा एडभान्स फिचर इन्क्रिज डेली भिडियो अपलोड्स एन्ड लाइभ स्ट्रिम्स एन्ड इलिजिबिलिटी टु एप्लाई फर मोनेटाइजेसन भनेको छ हैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले भिडियो भेरिफिकेसन गर्दा नि भयो, भ्यालिड आइडी हाल्दा नि भयो अहिलेको लागि चाहिँ। र एक्सेस फिचरमा क्लिक गर्नु भइसकेपछि तपाईहरुलाई यहाँ तीनटा अप्सन दिन्छ र अहिले चाहिँ तपाईहरु केही पनि नगर्नु होला। तपाईहरु यदि चाहनुहुन्छ अहिले नै तपाईको भेरिफाई होस् भन्ने चाहनुहुन्छ भने चाहिँ युजर भ्यालिड आइडी भनेर नेक्स्ट गर्नु होला। त्यसपछि सकेपछि तपाईहरुले गेट इमेल टु स्टार्ट भेरिफिकेसन अन योर फोन भन्छ हैन। त्यसपछि यहाँ स्क्यान अफ क्यूआर कोड भन्छ। त्यसपछि यो स्क्यान गरिसकेपछि तपाईहरुको भेरिफाइड हुन्छ र अहिले चाहिँ म चाहिँ यो क्लोज गरिदिन्छु। या त तपाईहरुले यतिकै छोडेर भिडियोहरु हाल्दै जानुस्, यो आफै इनेबल हुन्छ हैन। त्यसपछि अपलोड डिफल्ट्स भन्नेमा चाहिँ यहाँ बेसिक इन्फो भन्ने छ। यसमा चाहिँ तपाईहरुले टाइटल डिस्क्रिप्सनहरु लेख्न सक्नुहुन्छ हैन। यहाँ ट्याग पनि दिन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म केही पनि लेख्दिन किनभने यो टाइटलहरु दियो भने चाहिँ तपाईहरुको भिडियोहरु अपलोड गर्दाखेरि आफै टाइटलहरु तपाईहरुले लेखिराख्नु पर्दैन। यो डिफल्ट अपलोड हुन्छ र हामीले चाहिँ विभिन्न प्रकारको भिडियो बनाउने हुन्छौं र टाइटलहरु दिँदाखेरि छुट्टा छुट्टै नै हुन्छ। त्यही भएर अहिले यसलाई केही नचलाउनु होला। एडभान्स सेटिङमा गएर तपाईहरुको अब गेमिङको हो कि के को क्याटेगोरी यहाँ चुज गर्नु होला। एजुकेसन हो भने एजुकेसन गर्नु होला। अब गाडीहरुको बारेमा छ भने यहाँ क्लिक गर्नु होला। कमेडी छ भने यहाँ क्लिक गर्नु होला। अब इन्टरटेनमेन्ट अब कस्तो खालको हो त तपाई अहिले चाहिँ अब मैले गेमिङ वाला बनाउन गइरहेको छु त्यही भएर गेमिङको चुज गरे हैन। अरु तपाईहरुले यहाँनेरि अब ल्याङ्ग्वेजहरु चुज गर्न सक्नुहुन्छ। यो अहिले नगर्दा नि भयो। तपाईहरुले सिधै सेभमा क्लिक गरिदिनु होला र फेरि सेटिङमा जानु होला। यो पर्मिसनहरु तपाईहरुले केही चलाउनु पर्ने छैन अहिलेको लागि चाहिँ। र अब तपाईहरुको
राम्रो युट्युब च्यानल क्रिएट भइसकेको छ र अब तपाईहरुले चाहिँ भिडियो हाल्न स्टार्ट गर्न सक्नुहुनेछ र यहाँ पनि अपलोड भिडियो भनेको छ यहाँबाट नि एउटा अब आफ्नो स्टार्टिङ भिडियो चाहिँ हाल्न सक्नुहुनेछ र यहाँ क्रिएट भनेको छ यसबाट पनि तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ भिडियोहरु तपाईहरुको अब यो ब्रान्डिङ पनि गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईहरुले यो आफ्नो लोगोहरु राख्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईहरुले यहाँ राइट साइडको यो हाम्रो एकाउन्टको आइकनमा गएर योर च्यानलमा जानु होला र यो योर च्यानलमा गइसकेपछि चाहिँ कस्टमाइज च्यानलमा जानु होला र यहाँ क्लिक गरिसकेपछि चाहिँ वेलकम टु स्टुडियो भनेर फेरि हामीलाई यहाँ ल्याइदिसकेको छ र यति गरिसकेपछि तपाईहरुले यहाँ लेआउट अप्सनमा हैन ब्रान्डिङ अप्सनमा जानु होला र तपाईहरुको यहाँ लोगो अपलोड गर्न सक्नुहुन्छ यहाँ अपलोडमा क्लिक गरेर तपाईहरुको लोगो कता छ सिलेक्ट गर्नु होला र यहाँ राख्नु होला र एउटा ब्यानर इमेज भन्छ त्यो ब्यानर पनि अपलोड गर्नु होला अपलोडमा थिचेर र तपाईहरुको भिडियोमा वाटरमार्क यहाँ राख्नुभयो भने पनि हुन्छ यो नराखे पनि हुन्छ तपाईहरुको इच्छा हो र त्यसपछि हामीले पब्लिशमा क्लिक गरिसकेपछि तपाईहरुको अब सबै रेडी भइसकेको छ र अब तपाईहरुको च्यानल बजारमा जानको लागि रेडी छ र सबैको मोबाइल ल्यापटपहरुमा तपाईहरुको अब युट्युब ने छ तपाईहरु सबैको युट्युब च्यानल सबैको सामु पुग्नेछ तर सुरुमा चाहिँ एउटा भिडियो चाहिँ हालेर त्यसलाई गर्नु होला र युट्युब भिडियोहरु कसरी हाल्ने कसरी टाइटल राख्ने कसरी थम्बनेल बनाउने मेरो अरु भिडियोहरुमा हेर्नु होला मैले सबै सिकाएको छु र डिस्क्रिप्सनमा पनि राख्दिने छु डिस्क्रिप्सनमा गएर क्लिक गर्दा पनि हुन्छ आजको लागि चाहिँ यति नै धन्यवाद